जर्नलिस्ट भन्न चाहन्छु। साइबर शक्ति नेपालको विषयमा जहाँसम्म लाग्छ अहिले सम्पूर्ण नेपाली जनताले बुझेकै अवस्था छ। यहाँको सञ्चार सञ्चार माध्यमबाट हामीले विभिन्न किसिमका कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ। साइबर शक्ति नेपाल 2068 सालमा स्थापना भएको हो। साई युवा शक्ति नेपालले स्थापना कालदेखि नै गणतन्त्र, धर्मनिरपेक्षता, यो संघीयता खारेज हुनुपर्छ भनेर सडक सङ्घर्ष, हामीले कुनै कोठाभित्र कार्यक्रम गरेका छैनौँ, हाम्रो अधिकांश कार्यक्रमहरू सडकमै सम्पन्न भएका छन्। चाहे त्यो कोर सभा होस्, चाहे आमसभा होस्, चाहे ऱ्याली होस्, चाहे जुलुस होस्, हामी नेपाली जनताको साथ लिएर नेपालमा राजतन्त्र पुनर्स्थापना गर्ने अभियानमा छौँ र लगभग करिब हामी गणतन्त्र अन्त्य र राजतन्त्रको पुनर्स्थापनाको सङ्घारमा आइपुगेका छौँ। यही कुराहरूलाई मध्यनजर गर्दै साई युवा शक्ति नेपालले आगामी चैत्र 21 गते विशाल जनसहभागिता साथ नेपालमा राजसंस्था र श्री 5 ज्ञानेन्द्र सरकारलाई राज्य आरोहण गराउनु पर्यो भनेर सम्पूर्ण नेपाली जनताहरूलाई आह्वान गर्ने विशाल आमसभा हो त्यो अब हुने चैत्र 21 गतिको आमसभा। यो जनताले साथ दिएको खण्डमा, हुन त मैले बारम्बार भन्ने गरेको छु, नेपालमा राजसंस्था एक हप्तामा फर्किन्छ, तर जनता लाखौँको सङ्ख्यामा बिना हात हतियार सडकमा उत्रिएको खण्डमा सेना प्रहरी सम्पूर्णको सहयोगमा नेपालमा राजतन्त्र एक हप्तामा फर्किन्छ, अझै पनि म त्यो कुरा ठोक्का गर्न चाहन्छु। तर म नेपाली जनतालाई फेरि आह्वान गर्न चाहन्छु, मनमा राजाको कुरा राखेर चिया पसलमा राजाको कुरा गरेर नेपालमा राजसंस्था फर्किँदैन। आउनु साई युवा शक्ति नेपालसँग हातेमालो गरौँ र साई युवा शक्ति नेपालले राष्ट्रको हितको लागि लिएको एजेन्डा राजसंस्था, हिन्दू राष्ट्र र अखण्ड नेपालको लागि साई युवा शक्ति नेपाललाई हातेमालो गरेर साथ दिनुहुन पनि म सम्पूर्ण नेपाली जनताहरूलाई आह्वान गर्न चाहन्छु। अहिले हेर्नुहोस्, नेपालमा अचम्मका घटना भएका छन्। हामीलाई चाहिँ अलिक बुझेका जनताहरूले, बुद्धिजीवीहरूले के भन्छन् भने, आउँछ र राजतन्त्र, गइसकेको राजतन्त्र आउँछ र भनेर क्वेसन गर्छन्। तर उहाँहरूले भुल्नु भएको छ, हाम्रै समयमा पञ्चायत ढल्यो, बहुदल आयो। हाम्रै समयमा 52 सालको चाहिँ माओवादी, 4-5 चाहिँ त्यो कटुवा बन्दुक बोकेको माओवादी 63 आएर उग्र वामपन्थी धारमा आएर अहिले ती लडाकुहरू कोही राष्ट्रपति भएका छन्, कोही प्रधानमन्त्री भएका छन्, कोही सभामुख भएका छन् भनेपछि नेपालमा के चाहिँ हुँदो रहेछ? सिके राव जस्तो विखण्डनकारीलाई गणतन्त्रवादीले यो हामीभन्दा शक्तिशाली छ भनेर आज गणतन्त्रका कार्यकारी प्रमुखले सम्मान गरेको अवस्था छ। आज राजा ज्ञानेन्द्रको भ्रमणले तर्सिने गणतन्त्र, आज सिके राव जस्तोको एउटा सानो समूहको हतियारले तर्सिने गणतन्त्र यो समाप्त भइसकेको छ। यो मरेको लासलाई यी नेताहरूले घिसार्ने काम गरेको छ। यो कुरा बुझ्न म नेपाली जनतालाई आह्वान गर्न चाहन्छु। हामीले भनेका मात्र हेरौँ, गरेका पनि छौँ। हामीले बारम्बार, अहिले म देशव्यापी रूपमा संगठन विस्तार गर्ने क्रममा आज नेपाली जनताको उत्साहपूर्वक सहभागिता बढेर गएको छ। हामीले भनेको कुरामा नेपाली जनता भन्दा नि अझै नयाँ जेनेरेसन युवाहरू, जुन अहिले चाहिँ 25-30 वर्षका युवाहरू, उनीहरूले पनि राजतन्त्रको महत्त्व बुझेका छन्। पहिला त्यो राजाको चाहिँ पालामा चाहिँ सेवा सुविधा पाएर बसेका राजावादीहरू यी सबै हराइसके, यी सबै गणतन्त्रवादी भएर सिद्धिसके। त्यस कारणले हामीले भनेका छौँ, युवाहरूको सहभागितामा, युवाहरूको अगुवाईमा अबको राजतन्त्र पुनर्स्थापना हुनुपर्छ, सुधारिएको राजसंस्था पुनर्स्थापना हुनुपर्छ। गणतन्त्रवादी, लोकतन्त्रवादी भित्र पनि राजावादीहरू छन्, उहाँहरूलाई पनि म पुनः आग्रह गर्न चाहन्छु। तपाईँहरूको यो गणतन्त्र समाप्त भइसकेको छ, त्यस कारणले म प्रधानमन्त्रीज्यूलाई फेरि, उहाँले भन्नुभयो राजाको डम्फू धेरै बजार नहिनु भनेर भन्नुभयो, उहाँलाई म भन्न चाहन्छु, उहाँले गणतन्त्र आउनुभन्दा अगाडि राजाको शासनकालमा गणतन्त्र भनेको ठेलगाडामा चढेर अमेरिका जानु हो भनेर उहाँले नै बोल्नु भएको थियो।
त्यसकारणले प्रधानमन्त्री ज्यू अब तपाईले गणतन्त्रको अस्तित्व रक्षा गर्न सक्नुहुन्न तपाई गणतन्त्र नेपालकै प्रधान के रे अन्तिम प्रधानमन्त्री हो फेरि पनि म दाबीका साथ भन्न चाहन्छु त्यसकारणले म यहाँलाई हुन त हामीले बारम्बार भनेका छौं नेपालमा हिन्दू राष्ट्रको पुनर्स्थापना राष्ट्रसत्ताको पुनर्स्थापना र अखण्ड नेपाललाई पुनः कायम गर्नको लागि चाहिँ जनताको रिभोल्युसन जनताको शक्ति प्रदर्शनले कुनै चुनावी माध्यमबाट नेपालमा अब यो खाले परिवर्तन हुनेवाला छैन त्यसकारणले चाहिँ हामीले परिवर्तन गर्ने कुनै पनि रगत नबगाइकन हतियार नबोकिकन 50 लाख मान्छे 10 लाख मान्छे सडकमा निस्केर यो कुरालाई परिवर्तन गर्न सक्छौ त्यो क्षमता नेपाली जनतामा छ त्यसकारणले म आगामी चैत्र 21 गते हुने साई युवा शक्ति नेपालको विशाल प्रदर्शनमा बिना स्वार्थ आफ्नो कामकाज छोडेर त्यो दिनको लागि साथ दिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु व्यक्तिगत स्वार्थबाट माथि उठ्नुस् पार्टीगत स्वार्थबाट माथि उठेर राष्ट्र र धर्म संकटमा परेको छ त्यसको लागि साई युवा शक्तिसँग हातेमालो गर्नु हुन पनि म हामी सम्पूर्ण नेपाली जनतालाई आह्वान गर्न चाहन्छौँ आज हामी नेपाली जनता चुप लगाएर बस्नाले गणतन्त्र पनि आयो धर्मनिरपेक्ष पनि भयो रातारात धर्म परिवर्तन भइरहेछ एउटा टोलमा 5 चर्च बनिरहेछ विदेशी प्रभाव विदेशी चलखेल जुन किसिमले बढेको छ आज हामी नेपालमा छैनौँ कि जस्तो अनुभूति आज नेपालीहरूलाई भएको छ हेर्नुहोस् त्यसकारणले यो कुराहरू हामी कुनै चिया पसल र कुनै गफमा मात्रै सीमित नराखेर साई युवा शक्ति नेपालको सडक सङ्घर्षमा जोडिनु हुन म सम्पूर्ण आम नेपाली जनतालाई हार्दिक अनुरोध गर्न चाहन्छु तपाईँहरू नडराउनुहोस् किन डराउने हामी आज राष्ट्रको लागि परिया खण्डमा हामी रगत बगाउन तयार छौँ यो शरीरको चिन्ता नगर्नुहोस् राष्ट्रको चिन्ता गर्नुहोस् त्यसकारणले राष्ट्रको अस्तित्वको रक्षाको लागि अन्तिम समय आएको छ त्यो समयमा साई युवा शक्ति त के नै हो सानो एउटा ग्रुप भनेर नसोच्नु होला साई युवा शक्ति नेपालले लिएको विचार यो ऐतिहासिक छ हिजो पृथ्वीनारायण शाहले लिएको विचार साई युवा शक्ति नेपालले लिएको छ त्यसकारणले म यहाँहरूको धेरै समय लिइरहन चाहन्न आगामी चैत्र 21 गते हुने विशाल आमसभामा यहाँहरूको सञ्चार माध्यमबाट नेपाली जनतामा खबर र मेसेज पुग्ने नै छ र ती कुराहरू थाहा पाएर साई युवा शक्ति नेपालको आमसभामा जोडिनु हुन म आम नेपाली जनताहरूलाई आमा बुबा दिदी बहिनी कलेज पढ्ने विद्यार्थीहरू सम्पूर्ण क्षेत्रमा रहेका जनताहरूलाई हार्दिक विनम्रतापूर्वक अपिल गर्न चाहन्छु यो प्रोग्राम साई युवा शक्ति नेपालको मात्रै होइन यो प्रोग्राम आम नेपाली जनताको भविष्यसँग जोडिएको कारणले राष्ट्रको झन्डा बोकेर नेपालको झन्डा बोकेर घर घरबाट उठ्नुहोस् र 21 गते साई युवा शक्ति नेपालको कार्यक्रममा सहभागी बन्नु हेर्नुहोस् आज श्रीमान ज्ञानेन्द्र सरकारले विभिन्न ढङ्गबाट बारम्बार त बोल्नु भएको छ तर नेपाली जनता राजा ज्ञानेन्द्रलाई लिन जान सक्नु पर्यो 10 20 100 200 होइन लाखौँको सङ्ख्यामा 21 गते जनता आएको खण्डमा त्यही दिन हामी राजा ज्ञानेन्द्रलाई लिन जान सक्ने क्षमता साई युवा शक्ति नेपालसँग छ त्यसकारणले चाहिँ जनताको साथ भएको खण्डमा चाँडोभन्दा चाँडो राजतन्त्र पुनर्स्थापना हुन्छ र नेपाली जनताको सम्पत्ति हो राजसंस्था त्यसकारणले त्यो सम्पत्ति त्यो राजसंस्थालाई पुनर्स्थापनाको लागि सम्पूर्ण नेपाली जनता एक हौँ भन्दै आजको यस कार्यक्रममा सहभागी हुनुभएका विभिन्न क्षेत्रका पत्रकारज्यूहरू सुरक्षाकर्मी साथीहरू हाम्रा युवा साथीहरूलाई उपस्थितिको लागि फेरि पनि हार्दिक धन्यवाद दिँदै आजको यस पत्रकार सम्मेलन कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु जय देश जय नरेश धरहरा टेलिभिजन